MedTech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform. साउंड आ अच्छा ओके के हुन्छ भन्दाखेरि नि जस्तै हेर त डीएनए डीएनएस यसरी हुन्छ हैन डबल हेलिक्स मोलिक्युल हो डीएनए यसरी डीएनए भएर बस्छ हैन अब यही डीएनए चाहिँ के हुन्छ न्युक्लियसमा चाहिँ लामो हुन्छ के एकदम हैन सानो न्युक्लियसमा कति नियरली अबाउट त सानो न्युक्लियसमा नियरली अबाउट 2 मिटरको डीएनए जतिको हुन्छ हैन त्यही अब लङ डीएनए भयो भने कस्तो हुन्छ हैन थ्रेड जस्तो हेर्छ नि त हैन थ्रेड जस्तो त्यो हेर्ने स्ट्रक्चरलाई चाहिँ क्रोमोजोम नै भनिन्छ के द्याट इज द थ्रेड लाइक स्ट्रक्चर द्याट बियर्स द के बियर गर्छ अरे जिन बियर गर्छ होइन के भन्छ के बियर गर्छ अरे थ्रेड लाइक स्ट्रक्चर विच बियर्स जिन होइन अर हेरिडिटी युनिट इज कल्ड क्रोमोजोम भनिन्छ त्यसलाई होइन ठिक छ बुझिरहेछु त्यसलाई क्रोमोजोम्स भन्यो अब यही डिएनए के भइदिन्छ भन्दाखेरि होइन प्रोटिन मोलिक्युलमा के भइदिन्छ अरे प्रोटिन मोलिक्युललाई हेलो केही बुझेन एकछिन है हेलो हजुर सर सुनिए अब अहिले त सुन्ने ल हेर यस्तै लङ थ्रेड लाइक स्ट्रक्चर भयो भने होइन डिएनए को लङ लाइक स्ट्रक्चर विच बियर्स जिनमा हुन्छ भन्दाखेरि प्रोटिनहरूमा चाहिँ प्रोटिनले के गरिदिन्छ कोइल गरिदिन्छ होइन कन्डेन्स्ड गरिदिन्छ कि यसलाई अनि त्यसले चाहिँ के भनिन्छ अरे त्यसलाई क्रोमाटिन भनिन्छ है ठिक छ क्रोमाटिन भन्यो ठिक छ क्रोमाटिन भन्यो ठिक छ अब यो क्रोमाटिन झन कोइल्ड भएर जान्छ कि यही प्रोटिन मोलिक्युल झन कोइल गरेर जान्छ कि यसरी एकदम कन्डेन्स्ड फर्ममा कोइल भयो कि अझै ठिक छ अनि यो पनि केले गर्छ भन्दाखेरि यसले पनि प्रोटिन मोलिक्युल नै गराउनु हुन्छ प्रोटिन मोलिक्युल नै यसरी झन कोइल झन कन्डेन्स फर्ममा बसायो भने द्याट इज नोन एज ठिक छ क्रोमेटिड भन्यो ठिक छ बुझ्यो यति यति बुझ्यो यति त बुझ्यो ल अब हे र जस्तै डिएनए छ होइन डिएनए बस्दैन भन्ने तिमी क्रोमोजोम भन्यो होइन यो क्रोमोजोम के हुन्छ भन्दाखेरि नि होइन ड्युरिङ द टाइम अफ सेल डिभिजन के भइदिन्छ सेल डिभिजनको टाइममा के भइदिन्छ सेल डिभिजनको टाइममा के हुन्छ
अब डीएनए रेप्लिकेट भएर जान्छ हैन सेल डिभिजन को टाइम में के हुन्छ रे के हुन्छ सुनिरा छौ यस सर ल सेल डिभिजन को टाइम में के भइदिन्छ रे डीएनए यो यो के भइदिन्छ रेप्लिकेट भएर जान्छ हैन इट्स रिडप्लिकेट भयो ठीक छ के भयो रे रेप्लिकेट भयो रेप्लिकेट भइसकेपछि अनि यो चाहिँ के हुन्छ भन्दाखेरि यो रेप्लिकेट भइसकेपछि यो चाहिँ दुईटा रेप्लिकेटेड डीएनए चाहिँ एउटा कमन सेन्टरमा यिनीहरू एट्याच्ड भएको हुन्छ दिस कमन सेन्टर इज नोन एज सेन्ट्रोजोम के भनिन्छ रे सेन्ट्रोमेयर सेन्ट्रो सेन्ट्रोजोम भनिरहेछ सेन्ट्रोमेयर भनिन्छ सेन्ट्रोमेयर है सेन्ट्रोमेयर भन्यो ठिक छ अब हेर त अब हेलो साउन्ड आछ कतिवटा नम्बर अफ क्रोमोजोम छ यसमा यो स्ट्रक्चरमा कतिवटा नम्बर अफ क्रोमोजोम छ दुईटा भेरी गुड नम्बर अफ क्रोमोजोम छ के एउटा यो सेन्ट्रोमेयर हैन है सेन्ट्रोमेयर हैन एउटा यो स्ट्रक्चर क्रोमोजोम भयो एउटा यो स्ट्रक्चर क्रोमोजोम भयो अनि एउटा रेप्लिकेटेड फर्मको डीएनए को त्यो क्रोमोजोम भयो ठीक छ अब यो स्ट्रक्चरलाई मात्र कन्सिडर गर्छौ भने नि यो स्ट्रक्चरलाई हेर त यो स्ट्रक्चरलाई मात्र कन्सिडर गर्छौ भने दिज आर नोन एज क्रोमेटिड क्रोमेटिड भनिन्छ है यसलाई क्रोमेटिड ठीक छ अब ठीक छ अब जस्तै यो स्ट्रक्चरलाई मात्र कन्सिडर यसमा कतिवटा क्रोमेटिड छ भन त यसमा चारवटा क्रोमेटिड छ एउटा सेन्ट्रोमेयर भन्दा दुईटा माथि दुईटा तल छ होइन दिस इज सेन्ट्रोमेयर होइन सेन्ट्रोमेयर भन्दा माथिको स्ट्रक्चरलाई के भनिन्छ अरे क्रोमेटिड भनिन्छ अब त्यही यही क्रोमेटिडहरूमा सपोज मैले यो दुईटा क्रोमेटिडलाई मैले कन्सिडर गरिरहेको छु है यो दुईटा क्रोमेटिडलाई यो दुईटा क्रोमेटिडलाई म कन्सिडर गर्छु भने इज नोन एज सिस्टर क्रोमेटिड सिस्टर क्रोमेटिड नन सिस्टर क्रोमेटिड पढेका छौ नि तिमीहरू ल त्यही अब यही यसैमा के हुन्छ म यो स्ट्रक्चर कन्सिडर गरेँ एउटा यो स्ट्रक्चर कन्सिडर गरेँ र एउटा यो स्ट्रक्चर कन्सिडर गरेँ भने यो दुइटा स्ट्रक्चरले अल्टरनेट क्रोमेटिनहरूलाई चाहिँ कन्सिडर गर्यो भने दिज आर नोन एज दिस टु आर नोन एज दिस टु आर नोन एज नन सिस्टर क्रोमेटिड नन सिस्टर क्रोमेटिड बुझ्यो अब बुझ्यो सिस्टर क्रोमेटिड कलाई भन्ने नन सिस्टर क्रोमेटिड कलाई भन्ने सेन्ट्रोमेयर कलाई भन्ने क्रोमेटिन कलाई भन्ने क्रोमेटिड कलाई भन्ने क्रोमोजोम कलाई भन्ने बुझ्यो नि अब है बुझ्यो ल त्यस्तै अब क्रोमोजोम पढौँ क्रोमोजोमको मतलब के हुन्छ भन्दाखेरि क्रोमोजोम मिन्स त्यस्तै क्रोमो भनेको कलर हुन्छ है क्रोमो भनेको कलर हुन्छ अनि जोम भनेको बडी भने यसको मतलब के हो रे क्रोमोजोम के हुन्छ कलर्ड बडी हुन्छ कलर यसले लिन्छ होइन केबाट कलर लिन्छ होइन कलर सब्सटान्सबाट लिन्छ होइन अब क्रोमोजोम इज द डिएनए हो होइन डिएनएको लामो थ्रेड लाइक स्ट्रक्चर हो भने डिएनए कसरी हुन्छ अरे एसिडिक हुन्छ अनि यो एसिडिकले केसँग बेसिक फिजिङ बेसिक कलरिङ एजेन्टसँग रियाक्ट गर्छ के होइन रियाक्ट गर्छ होइन अनि बेसिक फुजिङसँग यसले चाहिँ रियाक्ट गरेर चाहिँ के दिन्छ अरे एउटा कलर दिन्छ सो इट इज नोन एज क्रोमोजोम्स मतलब कलर बडी है अब एक्चुअली डिएनएमा चाहिँ यो कलरिङ सब्सटान्ससँग रियाक्ट हुने चाहिँ मोलिक्युल डिअक्सिराइबोजले चाहिँ हेलो साउन्ड आछ ओके अब क्रोमोजोमको एक्चुअली मिनिङ के हुन्छ भन्दाखेरि इट इज द थ्रेड लाइक स्ट्रक्चर विच बियर्स द जिन चाहिँ जिनको मिनिङ के हुन्छ भन त वाट इज जिन द स्मलेस्ट युनिट अफ डिएनए
smallest unit of DNA that codes for polypeptide. Polypeptide like code गर्दै ना जिनले ला त्यही hereditary unit पनि भनिन्छ है ला physical basis of inheritance को एउटा वर्ड छ physical basis of inheritance कले भनिन्छ भन्दाखेरि that is chromosome है physical basis of inheritance word सुन्छ भने physical है physical basis of inheritance को कुरा गर्छौ भने that is chromosome but chemical basis of inheritance सो भन्यो भने that is DNA है यो भोक्ने है तिमीहरु दुईटा पॉइंट ठीक छ नोट मार्ले है एकदम इम्पोर्टेन्ट जस्तै डाउन सिन्ड्रोममा के हुन्छ साउन्ड आछ है यस डाउन सिन्ड्रोममा डाउन सिन्ड्रोममा के हुन्छ रे 21st क्रोमोसोम हेर है हेर म भन्छु डाउन डी बाट स्टार्ट हुन्छ ई इडवर्ड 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 ई बाट स्टार्ट हुन्छ र पटाउ पी बाट स्टार्ट हुन्छ ठीक छ ल हेर त अल्फाबेटिकल अर्डरमा यिनीहरू सिक्वेन्समा छन् कि छैन यताबाट यता आउँछौ भने पहिला डी आउँछ ई आउँछ र पी आउँछ ठीक छ के रहेछ भने यसमा चाहिँ अब नम्बरिङ डिसेन्डिङ अर्डरमा लिएर आउने यसको मतलब डाउन सिन्ड्रोममा 21st क्रोमोजोम एबनर्मालिटी हुन्छ इडवर्डमा 18 हुन्छ र पटाउमा 13 हुन्छ ठीक छ डिक्रिजिङ अर्डरमा आयो हेर त 21st 18 एन्ड 13 ठीक छ यो यो तिमीहरूको न्युमोनिक छ है यो तिमीहरूको न्युमोनिक छ यहाँ के हुन्छ अरे 21st क्रोमोजोम ट्राइजोमी हो है के हो रे सुनिरहेको छौ यस सर साउन्ड आछ आछ 21st क्रोमोजोम ट्राइजोमी हो डाउन सिन्ड्रोममा इडवर्डमा कति हो रे 18th क्रोमोजोम ट्राइजोमी हो है क्रोमोजोम ट्राइजोमी हो त्यस्तै पटाउ सिन्ड्रोममा के हुन्छ अरे पटाउमा 13th क्रोमोजोम थर्टिन क्रोमोजोममा एबनर्मालिटी भएर होइन यिनीहरू चाहिँ यो सिन्ड्रोम भएको टर्नर सिन्ड्रोममा के हुन्छ अरे टर्नरमा 45+X0 ठिक छ मतलब टोटल नम्बर अफ जिन इज 46 नै छ 47 पनि हुनसक्छ 45+XX पनि हुनसक्छ है यो पनि हुनसक्छ 46 है 46+XXX पनि हुनसक्छ ठिक छ क्लिनफेल्टर सिन्ड्रोममा के हुन्छ भन्दाखेरि क्लिनफेल्टर सिन्ड्रोममा के हुन्छ अरे 45+XXY पनि हुन्छ है दिस इज 48 क्रोमोजोमल एबनर्मालिटी भनिन्छ अब हेर न यो सबै सिन्ड्रोममा के हुन्छ भन्दाखेरि मर्फोलोजिकल फिचर्सको स्टडी गरिन्छ मर्फोलोजिकल फिचर्स अफ क्रोमोजोमको स्टडी गरिन्छ द्याट मर्फोलोजिकल फिचर को स्टडी क्रोमोजोम को स्टडी जब गरिन्छ नि एन्ड दैट इज नोन एज कैरियोटाइपिंग ठीक छ यो सिन्ड्रोमहरु छ भनेर कसरी थाहा हुन्छ त्यो क्रोमोजोम को मर्फोलोजिकल फिचर्सहरु स्टडी गरिन्छ जस्तै डाउन सिन्ड्रोममा के भनिन्छ 21 फर्स्ट क्रोमोजोममा ट्राइजोमी भएर चाहिँ के भइदिन्छ रे यहाँ चाहिँ क्रोमोजोम यस्तो भइदिन्छ के हैन एउटा लामो हुन्छ एउटा सर्ट भइदिन्छ यहाँको डिलिटेड यहाँको सब डिलिटेड पार्ट के भइदिन्छ अरू क्रोमोजोम्समा गएर एट्याच भएर भइदिन्छ के त्यही भएर यसलाई चाहिँ डाउन सिन्ड्रोम भनिन्छ ठिक छ म्युटेसन आएको होइन नन डिसनल ट्राइजोमी भएको होइन अब मर्फोलोजिकल फिचर अफ क्रोमोजोम स्टडीलाई प्रोसेसलाई के भनिन्छ अरे स्टडी प्रोसेसलाई के भनिन्छ अरे क्यारियोटाइपिङ भनिन्छ क्यारियोटाइप अर क्यारियोटाइपिङ पनि भनिन्छ ठिक छ अब यही यसै क्यारियोटाइपिङलाई क्यारियोटाइपिङलाई अब डायग्रामेटिक रिप्रेजेन्टेटेड गर्यो ठिक छ इन डिसेन्डिङ सिक्वेन्स यो डिसेन्डिङ सिक्वेन्स यो भोक है यो डिसेन्डिङ एसेन्डिङ सिक्वेन्सको कुरा तिमीहरू बुझ्दैनौ अहिले इट इज भेरी भास्ट डिटेलमा छ होइन लेक्चर लामो जान्छ है नबुझौँ है गक है डायग्रामेटिक रिप्रेजेन्ट इन द डिसेन्डिङ सिक्वेन्स अब यसलाई यसरी डायग्रामेटिक रिप्रेजेन्टेसन अफ मतलब के भयो मर्फोलोजिकल फिचर्स अफ क्रोमोजोम डायग्रामेटिक रिप्रेजेन्टेसन अफ मर्फोलोजिकल फिचर्स अफ क्रोमोजोम भन्यो भने in descending sequence that is known as ideogram ठीक छ किन छ साउन्ड आछ बुझ्यासु आछ सर आछ त राम छ के छ म बुझ्यो कि के बुझ्नु पर्ने छ सोध्नु पर्ने छ छैन ओके अब जस्तै haploid sets of chromosome लाई के भनिन्छ रे
हेप्लोइड सेट्स अफ क्रोमोजोम लाई के भनिन्छ एउटा अझै रट्ने पॉइंट छ हेप्लोइड सेट्स अफ क्रोमोजोम आर नोन एज टेलोमियर्स ह के भनिन्छ रे हेप्लोइड सेट्स अफ क्रोमोजोम लाई के भनिन्छ थाहा छ हेप्लोइड सेट्स अफ क्रोमोजोम इज कॉल्ड जीनम है जीनम भनिन्छ त्यसलाई हेप्लोइड सेट्स अफ क्रोमोजोम आर नोन एज के भनिन्छ ल त्यस्तै हेप्लोइड सेट्स अफ क्रोमोजोम लाई के भनेर मैले हेप्लोइड सेट्स अफ क्रोमोजोम भन्नुने जीनम अब त्यस्तै एउटा अझै पनि एउटा अझै वट बार बडीज भनेर सुन्छौ है क्रोमोजोममा वट अ बार बडीज जस्तै मैले के भने यहाँ एउटा नोट लेख है जस्तै हेप्लोइड हेप्लोइड सेट्स अफ हेप्लोइड सेट्स अफ क्रोमोजोम इज कॉल्ड जीनम है यसलाई जीनम भनिन्छ ठीक छ जीनम भनिन्छ ठीक छ यो पनि गोका है हेप्लोइड सेट्स अफ क्रोमोजोम मा नोन एज जीनम ठीक छ ल त्यस्तै एउटा जस्तै के हुन्छ भन्दाखेरि जस्तै ओलम्पिक हुन्छ नि ओलम्पिक होइन ओलम्पिकमा के हुन्छ भन्दाखेरि सबै जस्तै वेस्टर्नतिरको कल्चरहरूमा के हुन्छ फिमेल र मेल त्यस्तै बडी बिल्डर्सहरू हुन्छ होइन बडी बिल्डर्सहरू होइन एकदम तिनीहरू फिटनेस मेन्टेन गर्न जिम गर्छ जिम गरिसकेपछि आट्रोफी भएर मसल्स गेन भएर जान्छ होइन अब तिनीहरू कपाल पनि काट्छ होइन अब कपडा पनि उस्तै लाउँछ भने अब तिनीहरूलाई अब कसरी थाहा लाउने कसरी थाहा लाउने कि त्यो मेल हो कि फिमेल हो भनेर अब मेल हो फिमेल हो भनेर रिप्रोडक्टिभ अर्गन हेर्दै बसेर त हुँदैन नि होइन तिनीहरूमा के हुन्छ भन्दाखेरि बार बडिजको टेस्ट हुन्छ के हुन्छ अरे बार बडिज टेस्ट हुन्छ बार बडिज टेस्ट हुन्छ जस्तै एउटा फिमेलमा पनि के हुन्छ अरे प्रेग्नेन्सीको टाइममा के हुन्छ त्यो केटा हो कि केटी हो भनेर थाहा लाउनको लागि एमनियोटिक फ्लुइड हुन्छ एमनियोटिक फ्लुइडलाई तानिन्छ र एमनियोटिक फ्लुइडलाई चाहिँ टेस्ट गरिन्छ त्यसमा पनि के टेस्ट गरिन्छ अरे बार बडिज टेस्ट गरिन्छ ठिक छ बार बडिज टेस्ट गरिन्छ यो बार बडी टेस्ट पोजिटिभ आयो भने बार बडी टेस्ट इनकेस पोजिटिभ आइरहेछ भने द्याट सिग्निफाइज इट्स फिमेल है फिमेल हुन्छ ठिक छ बार बडी टेस्ट पोजिटिभ आयो भने इट सिग्निफाइज के अरे पोजिटिभ आउँछ यसमा पनि के हुन्छ ओलम्पिक गेमहरूमा बार बडिज टेस्ट हुन्छ यसमा पनि बार बडिज पोजिटिभ आयो भने द्याट सिग्निफाइज द प्लेयर इज फिमेल हो ठिक छ बार बडिज निगेटिभ आयो भने द्याट सिग्निफाइज द बेबी अर द प्लेयर इज मेल है मेल अब यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो त यो यङ स्टेजमा होइन यङ स्टेजमा प्लेयरहरूमा त अब उमर बढिसकेको छ यसमा त ठिक छ एमनियोटिक फ्लुइडले तान्यो र एमनियोटिक फ्लुइडलाई टेस्ट गर्यो तर यसमा यस यो चाहिँ कहाँबाट हुन्छ भने यसमा चाहिँ स्पेसिमेन के हुन्छ टेस्ट गर्नको लागि स्पेसिमेन चाहियो स्पेसिमेन कहाँबाट आउँछ अरे स्लाइबाबाट है के हुन्छ क्रोमोजोम्सहरू हुन्छ होइन स्लाइबामा सेल्सहरू हुन्छ होइन इपिथेलियल सेल्सहरू माउथको हुन्छ होइन त्यसमा तिमीहरू त्यो सेल्सको चाहिँ फ्रेगमेन्ट गरेर डिएनएको स्ट्रक्चर क्रोमोजोम्स टेस्ट हुन्छ होइन बार बडी टेस्ट हुन्छ त्यो टेस्ट भइसकेपछि यहाँ चाहिँ कलेक्टिङ त्यसमा के हो अरे स्लाइबा हो यसमा चाहिँ के हो अरे एमनियोटिक फ्लुइड है प्रेग्नेन्सीको टाइममा चाहिँ क्रोमोजोम एबनर्मालिटी टेस्ट गर्नको लागि पनि एमनियोटिक फ्लुइड तानिन्छ है क्रोमोजोम एबनर्मालिटी ठिक छ यो डाउन सिन्ड्रोमहरू क्लिनफेन्टन सिन्ड्रोमहरू पनि एमनियोटिक भने एमनियोटिक फ्लुइड क्रोमोजोम गरिन्छ है ल अब बार बडिज भन्नाले तिमीहरू के बुझ्छौ भन त बार बडिज भन्नाले के बुझ्छौ बार बडिजको मतलब हुन्छ इट इज द नन फङ्सनल एक्स क्रोमोजोम इट इज द नन फङ्सनल एक्स क्रोमोजोम इन फिमेल विच इज हाइली कोइल्ड इन टु द स्मल युनिट्स है
non-functional X chromosome, है X chromosome. Only X chromosome taken in the consider, है X chromosome लाई मात्र consider लिन्छ, है non-functional X chromosome in female. Female मा मात्र हुन्छ, है female मा, है Barbaris को definition हो, है Barbari को definition, है non-functional X chromosome in female. अब female मा मात्र X chromosome हुन्छ, है ना Excessive X chromosome कहाँ हुन्छ फीमेल मा हुन्छ XX क्रोमोसोम हैन इन फीमेल साउन्ड आछ हेलो आको छ दाइ साउन्ड आछ कि नाइ ल नॉन फंक्शनल X क्रोमोसोम इन फीमेल व्हिच इज हाइली कोइल्ड हाइली कोइल्ड है हाइली कोइल्ड स्ट्रक्चर हो हाइली कोइल्ड स्ट्रक्चर हो अनि इन स्मल युनिट बनायो कोइल बन्यो कोइल भएर एन्ड दिज आर नोन एज बार बडीज अब बार बडीज को टेस्ट गर्दाखेरि त्यसमा कसरी कन्सिडर गरिन्छ अरे कसरी गर्छ जस्तै बार बडी इज इक्वल टु नम्बर अफ एक्स क्रोमोसोम है टेस्टको फर्मुला कसरी गरिन्छ नम्बर अफ एक्स क्रोमोजोम माइनस वान हुन्छ है नम्बर अफ एक्स क्रोमो जतिवटा पनि नम्बर क्रोमोजोम एक्स्ट्रा क्रोमोजोम हुन्छ होइन एक्स्ट्रा क्रोमोजोम हुन्छ द्याट इज इक्वल टु माइनस वान ठिक छ माइनस वान गर्यो भने दिस इज द बेसिक फर्मुला अफ फर टेस्टिङ अफ बार बडिज ठिक छ माथि हेर त क्लिनफेल्टर सिन्ड्रोममा कतिवटा दिएको थियो अरे जस्तै टर्नर सिन्ड्रोममा कतिवटा छ टर्नर सिन्ड्रोममा कतिवटा क्रोमोजोम छ भन त टर्नर सिन्ड्रोममा ठिक छ बुझ्यो बुझिरहेछौ अब जस्तै क्लिनफेल्टर सिन्ड्रोममा क्लिनफेल्टर सिन्ड्रोमलाई कसरी डिनोट गरिन्छ 44 प्लस एक्स एक्स वाई अब यसमा नम्बर अफ क्रोमोजोम कति भयो नम्बर अफ क्रोमोजोम X chromosome, number of X chromosome is 2. ठीक छ भने बार बडीज कतिवटा हुन्छ 2 माइनस 1 इज इक्वल टु 1. बार बडीज पोजिटिभ आयो होइन बार बडीज क्या पोजिटिभ आयो मतलब दिस अकर्स इन द फिमेल है फिमेलमा हुन्छ ठिक छ बार बडी पोजिटिभ आयो भने मेलमा पनि हुन्छ र फिमेलमा पनि हुन्छ है यो क्लिनफेल्टर सिन्ड्रोम ठिक छ ल त्यस्तै नर्मल फिमेल आयो नर्मल 44 प्लस एक्स एक्स हुन्छ यसमा भनेको नम्बर अफ क्रोमोजोम कति भयो एक्स क्रोमोजोम 2 भने बार बडिज कति हुन्छ 2 माइनस 1 इज इक्वल टु 1 पोजिटिभ आयो होइन अनि नर्मल फिमेलमा पनि के हुन्छ अरे पोजिटिभ आउँछ है बार बडिजको कुरा बुझ्यो हेलो साउन्ड आछ हैन हेलो साउन्ड आ छैन आयो दाइ भर्खर आयो साउन्ड गएको थियो साउन्ड बिचमा ल नर्मल फिमेलमा कति हुन्छ अरे 44 प्लस एक्स एक्स हुन्छ 44 प्लस एक्स एक्स भयो भने नम्बर अफ क्रोमोजोम कतिवटा हुन्छ एक्स क्रोमोजोम दुइटा हुन्छ अनि बार बडिजको कुरा गर्छौँ भने द्याट इज नम्बर अफ एक्स क्रोमोजोम माइनस वान द्याट इज इक्वल टु वान यसको मतलब नर्मल फिमेलमा पनि के हुन्छ बार बडिज पोजिटिभ हुन्छ अब नर्मल बोयको कुरा गर्छौँ भने द्याट इज 44 प्लस एक्स वाई हुन्छ होइन यसमा भनेको नम्बर अफ एक्स क्रोमोजोम कति छ वान छ वान माइनस वान भयो भने जिरो होइन बार बडिज निगेटिभ भइरहेछ केमा बोयमा केटामा के भइरहेछ बार बडिज निगेटिभ भइरहेछ अनि मैले भनेको छु होइन बार बडिज निगेटिभ भयो भने द्याट इज मेल बार बडिज पोजिटिभ भयो भने द्याट इज फिमेल ठिक छ बार बडिजको कुरा बुझ्यो ल साउन्ड आछ हेलो
ल अब अल्ट्रास्ट्रक्चर अफ एउटा युकेरियोटिक अल्ट्रास्ट्रक्चर अफ एउटा युकेरियोटिक क्रोमोजोम आउँछ भन्ने अल्ट्रास्ट्रक्चर अफ युकेरियोटिक सेलको कुरा गर्छौँ भने ठिक छ त्यसमा के आउँछ भने अल्ट्रास्ट्रक्चर अफ युकेरियोटिक क्रोमोजोम अल्ट्रास्ट्रक्चर अफ युको कुरा गर्छौँ भने क्रोमोजोमको के आउँछ होइन कसरी कभरिङ अफ क्रोमोजोम के भएको छ पेलिकल भन्ने पेलिकल भन्ने स्ट्रक्चर हुन्छ पेलिकलबाट कभरिङ भएको छ है ठिक छ ल त्यस्तै एउटा अब जस्तै म्याट्रिक्सको कुरा आयो म्याट्रिक्सको कुरा आयो म्याट्रिक्समा के हुन्छ अरे वा ग्राउन्ड सब्सटान्सहरू हुन्छ ग्राउन्ड सब्सटान्सहरू हुन्छ ठिक छ ल त्यस्तै एउटा क्रोमोनेमाटा हुन्छ क्रोमोनेमाटा भन्ने वर्ड आउँछ क्रोमोनेमाटा भनेको इट इज बल्क अफ क्रोमोजोम है क्रोमोनेमाटा भनेको बल्क अफ क्रोमोजोम यो पनि हाइली कोल्ड स्ट्रक्चर हो है हाइली कोल्ड थ्रेड लाइक स्ट्रक्चर होइन अनि बल्क बनाउँछ है बल्क बनाउँछ के बनाउँछ रे यसरी बल्क अफ क्रोमोजोम स्ट्रक्चर दिन्छ के हाइली कोल्ड स्ट्रक्चर हो र यसले बल्क अफ क्रोमोजोम के बोल्छ अरे दिन्छ दिस इज दिस अल स्ट्रक्चर आर नोन एज क्रोमोनेमाटा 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 भनेर के भनिन्छ अरे यसलाई दिस इज दिज आर बल्क अफ क्रोमोजोम साउन्ड आछ अङ्कित भाइ हजुर आएको छ साउन्ड कोइल्ड थ्रेड स्ट्रक्चर यो पनि कोइल्ड थ्रेड स्ट्रक्चर हो ठिक छ ल त्यस्तै अब यसमा कन्स्ट्रिक्सन्सहरू पनि हुन्छ कन्स्ट्रिक्सन भन्नाले कन्स्ट्रिक्सन भन्नाले कन्स्ट्रिक्सन भन्नाले जस्तै प्राइमरी कन्स्ट्रिक्सन आउँछ सेकेन्डरी कन्स्ट्रिक्सन आउँछ सेकेन्डरी कन्स्ट्रिक्सन वान सेकेन्डरी कन्स्ट्रिक्सन टू ठिक छ अब कन्स्ट्रिक्सन प्राइमरी कन्स्ट्रिक्सनलाई चाहिँ प्राइमरी कन्स्ट्रिक्सनलाई टेलोमेयर पनि भनिन्छ अब टेलोमेयर भनिरहेछ सेन्ट्रोमेयर भनिरहेछ सेन्ट्रोमेयर पनि भनिन्छ सेन्ट्रोमेयरको मतलब के हुन्छ अरे जहाँ सिस्टर इट इज द नेरो जहाँ के हुन्छ अरे क्रोमेटिड्सहरू एट्याच भएको हुन्छ होइन टु सिस्टर सिस्टर क्रोमेटिड्स क्रोमेटिड्सहरू एट्याच भएको हुन्छ जस्तै यो एउटा यो के भयो यो चाहिँ पार्ट दिस पार्ट इज नोन एज सेन्ट्रोमेयर अनि यो चाहिँ क्रोमेटिड्स क्रोमेटिड हो यो पनि एउटा क्रोमेटिड हो भने यो दुईवटा क्रोमेटिड्सहरू एट्याच हुने पोइन्टलाई चाहिँ के भनिन्छ अरे सेन्ट्रोमेयर भनिन्छ ठिक छ त्यहाँ क्रोमेटिड्स आएर एट्याच हुन्छ ठिक छ यो के गर्छ भन्दाखेरि यो चाहिँ ड्युरिङ द क्रोमेटिड होइन क्रोमेटिड हुँदाखेरि यो चाहिँ के गर्छ अरे भन्दाखेरि यो साइड फर स्पिन्डल एट्याचमेन्ट स्पिन्डल फाइबरहरू यही सेन्ट्रोमेयरमा चाहिँ एट्याच भएर जान्छ र डिएनए डिभाइड भएर जान्छ डिएनए के हुन्छ अरे डिभाइड भएर जान्छ ठिक छ अनि बुझिरहेको छौ अनि स्पिन्डल फाइबर तब एट्याच भयो स्पिन्डल फाइबर एट्याच भइसकेपछि होइन अब के हुन्छ भन्दाखेरि अब स्पिन्डल फाइबर
है ना, स्पिंडल फाइबर, स्पिंडल अटैच्ड टू सेंट्रोमेयर है, सेंट्रोमेयर साइट, स्पिंडल अटैच्ड भयो साइट लाई के अब भनि, स्पिंडल अटैच्ड भएको सेंट्रोमेयर साइट लाई, सेंट्रोमेयर साइट लाई चाहिँ के भनिन्छ रे, काइनेटोकोर भनिन्छ है, काइनेटोकोर, काइनेटोकोर भनिन्छ। काइनेटोकोरको मतलब के हो, सेंट्रोमेयर छ तर त्यसमा के छ अटैच्ड, स्पिंडल अटैच्ड है, स्पिंडल अटैच्ड भएको स्ट्रक्चर लाई, ठीक छ, स्पिंडल अटैच्ड भएको साइट अन द क्रोमोसोम लाई के भनिन्छ रे, काइनेटोकोर भनिन्छ, ठीक छ, बुझ्यो। ल त्यस्तै अर्को स्ट्रक्चर आउँछ एउटा, सेकेन्डरी, सेकेन्डरी कन्स्ट्रक्सन, साउन्ड आछ कि नै, हेलो पटेल भाइ, हजुर दाइ साउन्ड आछ, आइरहेछ, बिचबिचमा कतै कतै अड्किरहेछ। ल सेकेन्डरी कन्स्ट्रक्सन वान भन्ने स्ट्रक्चर आउँछ। सेकेन्डरी कन्स्ट्रक्सन वानमा के हुन्छ भन्दाखेरि न्युक्लियर अर्गनाइजर रिजन भनिन्छ यसलाई, न्युक्लियर अर्गनाइजर रिजन भनिन्छ, ठिक छ, यसलाई के भनिन्छ रे, यसमा एनओआर स्ट्रक्चर भनिन्छ, अल्सो नोन एज एनओआर, एनओआर भनेको न्युक्लियर अर्गनाइजर, अर्गनाइजर रिजन, न्युक्लियर अर्गनाइजर रिजन भनिन्छ। अब यो साइडमा के हुन्छ भन्दाखेरि यो साइडमा आरआरएनए हुन्छ है, यो साइडमा के हुन्छ रे, इट इज जिन फर द ट्रान्सक्रिप्सन अफ, यसमा चाहिँ जिन हुन्छ, जिन, डिएनएको स्ट्रक्चर नै जिन भनिन्छ, जिन्स फर फर ट्रान्सक्रिप्सन अफ, ट्रान्सक्रिप्सन, ट्रान्सक्रिप्सन भनेको रे ट्रान्सक्रिप्सन अफ आरआरएनए, आरएनए, डिएनएबाट आरएनए बनाउने प्रोसेसलाई ट्रान्सक्रिप्सन भनिन्छ होइन, अनि आरएनए त बन्छ तर कुन आरएनए, आरएनए बन्छ है, ठिक छ, जिन हुन्छ यसमा, ठिक छ। ल अब यसमा सेकेन्डरी कन्स्ट्रक्सन साइटको सेट्समा के हुन्छ भन्दाखेरि बायोजिनेसिस अर फर्मेसन अफ न्युक्लियोलस हुन्छ है, के हुन्छ रे, फर्मेसन अफ न्युक्लियोलस हुन्छ, बायोजिनेसिस अर फर्मेसन अफ, यहाँ चाहिँ अब आरआरएनए त कहाँ, आरआरएनए कहाँ हुन्छ, न्युक्लियोलसमा हुन्छ होइन, न्युक्लियोलसको स्ट्रक्चर पढाएको थिएँ मैले होइन, आरआरएनए न्युक्लियोलसमा हुन्छ, न्युक्लियोलस फर्मेसन कहाँबाट हुन्छ, कम फ्रम द सेकेन्डरी कन्स्ट्रक्सन वान साइडबाट भन्छ है, नट न्युक्लियर अर्गनाइजर रिजन, हेर न नामै यहाँ दिएको छ भने यसको फर्मेसन अफ न्युक्लियोलस हुन्छ, बायोजिनेसिस अफ न्युक्लियोलस पनि भनिन्छ है, न्युक्लियोलस, ठिक छ। ल अब कुन स्टेजमा हुन्छ भन्दाखेरि यो न्युक्लियोलस कुन कुन स्टेजमा फर्म हुन्छ रे, सेल डिभिजनको टेलोफेज स्टेजमा है, टेलोफेज स्टेजमा भनेर आउँछ, ठिक छ। ल सिक्स नम्बरको कुरा गर्छौँ भने अब इट इज द सेकेन्डरी कन्स्ट्रक्सन, कन्स्ट्रक्सन साइट हो बट इट इज द सेकेन्डरी कन्स्ट्रक्सन साइट टू, सेकेन्डरी कन्स्ट्रक्सन साइटमा के हुन्छ, यसमा चाहिँ यसमा पनि जिन हुन्छ, जिन हुन्छ बट फर ट्रान्सक्रिप्सन अफ, ट्रान्सक्रिप्सन अफ के रे, टिआरएनए, जुन नर्मल आरएनए बन्छ नि होइन, नर्मल आरएनए जुन साइटोप्लाज्म आउँछ होइन, न्युक्लियोपोरबाट साइटोप्लाज्म आएर टिआरएनए होइन, यसमा यसमा एनटिआरएनए बन्छ, न्युक्लियर टिआरएनए बन्छ, यसमा चाहिँ सिटिआर बन्छ, सिटिआरएनए, साइटोप्लाज्मिक टिआरएनए भन्छ, साइटोप्लाज्मिक टिआरएनए अब के भइदिन्छ, अब फेरि ट्रान्सलेसनमा गएर प्रोटिन सिन्थेसाइज गर्छ, ठिक छ। ल त्यस्तै एउटा अझै पनि वर्ड आउँछ, एउटा एउटा अझै वर्ड आउँछ तिमीहरूलाई, ट्रेभेन्ट वर्ड भन्ने आउँछ, एउटा ट्रेभेन्ट अर सेटेलाइट भन्ने वर्ड आउँछ, दिस ट्रेभेन्ट अर सेटेलाइट वर्डलाई के भनिन्छ रे, यो के हो, यिनीहरू, यिनीहरू चाहिँ नभ लाइक स्ट्रक्चर
नब लाइक स्ट्रक्चर यसमा हुन्छ है, यसमा नब लाइक स्ट्रक्चर नब लाइक स्ट्रक्चर होइन नब लाइक स्ट्रक्चर नब लाइक स्ट्रक्चर होइन इन द सेकेन्डरी कन्स्ट्रक्सन वान साइडमा नब लाइक एउटा स्ट्रक्चर भन्ने हुन्छ, त्यो नब लाइक स्ट्रक्चरलाई के भनिन्छ अरे, के भनिन्छ, सेटेलाइट भनिन्छ अर ट्रेभेन्ट भनिन्छ है, के भनिन्छ अरे, सेटेलाइट अर ट्रेभेन्ट, त्यो त सो एमएससीले तैपनि ल क्रोमोजोम बियरिङ सेटेलाइट। अब यो क्रोमोजोम बियरिङ सेटेलाइक स्ट्रक्चर जुन हुन्छ नि नब लाइक स्ट्रक्चर यिनीहरू चाहिँ के भनिन्छ अरे, सेट क्रोमोजोम भनिन्छ, सेटेलाइट सेट क्रोमोजोम, सेट सेटेलाइट क्रोमोजोम भनिन्छ, ठिक छ, सेटेलाइट क्रोमोजोम भनिन्छ, ठिक छ, ठिक छ। अब डिप्लोइडमा के हुन्छ, डिप्लोइडमा टु सेट्स अफ क्रोमोजोम हुन्छ, टु सेट अफ क्रोमोजोम्स होइन, अनि हेप्लोइडमा वान सेट अफ क्रोमोजोम, हेप्लोइडमा के हुन्छ अरे, वान सेट अफ क्रोमोजोम हुन्छ, ठिक छ, यो त सजिलो कुरा बुझिहाल्छ तिमीहरू, ठिक छ। ल अब एउटा टेलोमेयर भने पनि वर्ड आउँछ तिमीहरू, अल्ट्रा स्ट्रक्चर हेऱ्यो भने एउटा टेलोमेयर, एउटा सेन्ट्रोमेयर, एउटा टेलोमेयर, टेलोमेयर भनेको द्याट इज द इन्ड अफ क्रोमोजोम है, क्रोमोजोमको इन्ड पार्ट हो, इन्ड अफ क्रोमोजोम स्ट्रक्चरलाई अर टर्मिनल पार्ट अफ क्रोमोजोम, क्रोमोजोमलाई चाहिँ के भनिन्छ अरे, टेलोमेयर भनिन्छ, ठिक छ, ठिक छ। ल अब के हुन्छ भन्दाखेरि नि यो क्रोमोजोम्सहरूलाई क्लासिफाइड गरेछ, क्लासिफाइड के को आधारमा गरेछ भने नि अन द पोजिसन अफ, अन द पोजिसन अफ सेन्ट्रोमेयर, सेन्ट्रोमेयर कहाँ प्रेजेन्ट छ भने होइन, सेन्ट्रोमेयर कहाँ प्रेजेन्ट छ भने त्यसको आधारमा चाहिँ यो, त्यसको आधारमा चाहिँ यो क्रोमोजोम्सलाई के गरेको छ अरे, क्लासिफिकेसन गरेको छ, ठिक छ। एक्जाम्पल जस्तै टाइप्स अफ क्रोमोजोम को कुरा गरौँ, टाइप्स अफ क्रोमोजोमको कुरा गरौँ, टाइप्स अफ क्रोमोजोमको कुरा गरौँ, अन द बेसिस अफ के को बेसिसमा, अन द बेसिस अफ के, अन द बेसिस अफ पोजिसन अफ सेन्ट्रोमेयर, सेन्ट्रोमेयर अन द बेसिस अफ पोजिसन अफ सेन्ट्रोमेयरको मत, सेन्ट्रोमेयरलाई के भनिन्छ, जहाँ क्रोमेटिड्सहरू एट्याच भएको छ यो स्ट्रक्चरलाई सेन्ट्रोमेयर भनिन्छ, ठिक छ, याद राख। अब अन द बेसिस अफ सेन्ट्रोमेयरको आधारमा के भरिया छ अरे, के भनिएको छ, क्रोमोजोमलाई चाहिँ टाइप्स, क्रोमोजोमको टाइप्स आएको छ, ठिक छ। अब जस्तै जस्तै अब फर्स्ट वर्ड आउँछ के अरे, टेलोसेन्ट्रिक, टेलोसेन्ट्रिक, टेलोसेन्ट्रिक भनेको टेलोसेन्ट्रिक भनेको इट इज आई सेप्ड है, आई सेप्डको हुन्छ, जस्तै सेन्ट्रोमेयर एउटा इन्डतिर मात्र भयो र एउटा क्रोमेटिड मात्र भयो, आई जस्तो हेऱ्यो यो स्ट्रक्चर, आई जस्तो हेऱ्यो कि हेरेन, हो सो इट इज मतलब सेन्ट्रोमेयर कहाँ भयो अरे, टेलो, टेलो हेर न यहाँ, यहाँ के भनिरहेको छु, टेलोमेयर भनिरहेको छु, र टेलोसेन्ट्रिक, सेन्टर सेन्ट्रल पार्ट अफ क्रोमेटिड के भयो अरे, सेन्ट्रोमेयर भन्यो होइन, टेलो भनेको, टेल भनेको टेल, टेलो भनेको रे टेल, टेल स्ट्रक्चर याद राख है, टेल, अनि सेन्ट्रिक भनेको सेन्ट्रोजोम, ठिक छ, सेन्ट्रोजोम, सेन्ट्रोजोम भनेर सेन्ट्रोमेयर है, सेन्ट्रोमेयर होइन, अब यहाँ के भयो, सेन्ट्रोमेयर इन द टर्मिनल भयो होइन, टेलमा गयो, सेन्ट्रोमेयर के भयो अरे, टर्मिनल भयो, टर्मिनल पार्टमा एट्याच छ, यो वर्डलाई ध्यान दिनु है, टर्मिनल, टी फर टर्मिनल, टी फर टेलो है, टी फर टर्मिनल, टी फर टेलो पनि याद राख्न सक्छौ, ठिक छ। ल ओन्ली वान आर्म, ओन्ली वान आर्म अर क्रोमोजोम विथ सिङ्गल आर्म, एउटा सिङ्गल मात्र आर्म हुन्छ यसमा, यो मात्र भयो, क्रोमेटिड एउटा मात्र एट्याच भएको हुन्छ, दिस इज नोन एज टेलोसेन्ट्रिक, ठिक छ। यो सेप यसको कुरा गर्छ भने यो कस्तो सेपको हुन्छ, द्याट इज हाई सेप्ड है, इट इज हाई सेप्ड, हाई सेप्डको भयो, ठिक छ। केही गाह्रो छ बुझ्नु पर्ने होइन, टी फर टी पनि याद राख्छौ, टी फर टेलोमेयर, टी फर टेलोसेन्ट्रिक, एन्ड टी फर टर्मिनल है, टी फर टर्मिनल,
लाग्छ ठीक छ ल त्यस्तै आउँछ एउटा एक्रोसेन्ट्रिक एक्रोसेन्ट्रिक भनेको वर्ड्सहरूलाई ध्यान दिऊ एक्रोसेन्ट्रिक भनेको सब टर्मिनल है एक्रोसेन्ट्रिक भनेको सब टर्मिनल सब टर्मिनल भनेको टर्मिनल भन्दा अलि माथि होइन जस्तै यो यो सेन्ट्रोमियर भयो यसमा सानो गोला यसमा यसमा चाहिँ के भयो अरे ठुलो एउटा सिस्टमेटिक है ठुलो एट्याच छ कस्तो सेपको भयो र त यो कस्तो सेपको छ यो जे सेप है हो यो सब टर्मिनल छ है सब टर्मिनल ठिक छ सब टर्मिनल ठिक छ अब सब टर्मिनल छ अब यसलाई तिमीहरू कसरी याद राख्छौ भन्दाखेरि कसरी याद राख्छौ कसरी याद राख्छौ भन त यसलाई तिमीहरू सब टर्मिनलको नियर द टप पनि भन्न सक्छौ नियर द टप ठिक छ यो चाहिँ कसरी हुन्छ अरे जे सेप्ट हुन्छ जे सेप्ट ठिक छ मैले चाहिँ यो बीलाई के गरेको थिएँ बीजे याद राखेको छु कि मैले बीजे ठिक छ एउटा केटीको नाम भनेर सम्झाएको थिएँ मैले बबिता जान बबिता मेरो जान हो भनेर याद राखेको थिएँ कि मैले होइन मेरो लजिक हो यो बी बिजे भनेर बबिता जान थियो जुन एक्रोसेन्ट्रिक थियो मतलब त्यसको क्रोमोजोम के छ अरे सब टर्मिनल छ मतलब नियर द टप छ बट टप छैन ठिक छ टेलमा छैन तर टेलको पुच्छरको जस्ट नजिक छ है ल त्यस्तै एउटा सब मेटासेन्ट्रिक सब मेटासेन्ट्रिक भनेको सब मेटासेन्ट्रिक भनेको हेर त सब अनि मेटासेन्ट्रिक मेटासेन्ट्रिक वर्ड काफी छ है सेन्टरमा छ तर सब छ मतलब सेन्टर नजिक छ तर सेन्टरमा छैन है सेन्टर नजिक छ तर हेर न मैले भनेको यहाँ के हो एक्रोसेन्ट्रिक एक्रोसेन्ट्रिक भनेको मतलब सब टर्मिनलमा छ होइन सब टर्मिनल वर्डमा यहाँ छ सब सेन्ट्रिक मतलब सेन्टरतिर छ र सेन्टरमा छैन है इट इज सब मेडियन है सब मेडियम मेडियम भन्दा होइन मेडियम भन्दा मतलब बिचको टर्मिनल भन्दा जस्ट अलि थोरै थोरै के छ अरे तल छ है थोरै के छ अरे तल छ जस्तै सपोज दिस इज द सेन्टर होइन यो सेन्ट्रोमेयर भन्यो होइन अब यो सेन्ट्रोमेयर छ तर यो सेन्ट्रोमेयर भन्दा के भयो अरे सेन्ट्रोमेयर तल आयो के अलि तल आयो यहाँ आयो होइन यहाँ आयो भने यसलाई चाहिँ के भन्यो अरे यसलाई के भन्यो अरे सब मेटासेन्ट्रिक ठिक छ सब मेडियन बिचभन्दा अलि तल है सब मेडियन ठिक छ नियर टु सेन्टर है यसलाई नियर टु सेन्टर भन्न सक्छौ यो कस्तो सेपको हुन्छ भन्दाखेरि दिस इज अफ एल सेप है यो एल सेपको भएर जान्छ यहाँ आयो र यसरी यसरी आयो है एल सेपको भएर जान्छ एल सेप्ड एल सेपको अब हेर न नम्बर अफ क्रोमोजोम नम्बर अफ क्रोमोजोम साइज साइज होइन भिजिबल भिजिबिलिटीको कुराहरू भिजिबलको कुराहरू यो सबै चाहिँ यो तिनवटा फ्याक्टर चाहिँ कहाँ हेरिन्छ अरे कहाँ हेरिन्छ टेलोफेजमा है टेलोफेजमा बट सेप अफ क्रोमोजोम कहाँ कहाँ स्टडी हुन्छ अरे सेप अफ क्रोमोजोम सिन द एनाफेज स्टेज है एनाफेज स्टेज ख्याल गर है टेलोफेज हो कि मेटाफेज स्टेज हो यसमा म कन्फ्युज भयो है त्यो सेल डिभिजन पढाउँदाखेरि म भन्छु तर सेप अफ क्रोमोजोम स्टडी इन द एनाफेज स्टेज है एनाफेज स्टेजमा मात्र स्टडी हुन्छ सेप अफ क्रोमोजोम इज स्टडी इन द एनाफेज स्टेज है कुन स्टेजमा हुन्छ भन त एनाफेज स्टेज है ओन्ली एक्सेप्सन छ है यो बाहेक जति पनि अरू फिजिकल क्यारेक्टर जुन छ नि फिजिकल क्यारेक्टर जति पनि अब हेरिन्छ नि क्रोमोजोमको त्यो चाहिँ कुन स्टेजमा
टेलोफेज स्टेज होला है हेर त यहाँ अल्टा यहाँ के छ फर्मेसन अफ न्यूक्लियस भइरा थियो हैन सेप चाहिँ मात्र एउटा एनाफेज स्टेजमा स्टडी गरिन्छ बाकी जतिवटा पनि स्ट्रक्चर हुन्छ जतिवटा पनि फिगर हुन्छ हैन साइज नम्बरको कुरा आउँछ त्यो चाहिँ कहाँ हेरिन्छ रे कहाँ हेरिन्छ मेटाफेज मेटाफेज स्टेजमा मेटाफेज हो मेटाफेज हो लाइक स्टेज हो मेटाफिजिक स्टेज हो है नम्बर नम्बर स्ट्रक्चर साइजको कुरा हेऱ्यो भने होइन स्ट्रक्चर साइज नम्बरको कुरा हेऱ्यो भने इट इज सिन द नम्बर साइज नम्बर नम्बर र स्ट्रक्चर साइज नम्बर र स्ट्रक्चरको कुरा हेऱ्यो भने द्याट इज सिन इन द मेटाफिज स्टेज मेटाफिज स्टेज बट सेप अफ क्रोमोजोमको स्टडी हेऱ्यो भने यही सेप पढिरहेको छौँ सेपको कुराहरू एल सेप होइन आई सेप जे सेप यो सबै सेप स्टडी कहाँ भयो अरे एनाफेज स्टेजमा है ठिक छ ल ल त्यस्तै अर्को फोन नम्बरमा आयो मेटासेन्ट्रिक अब हेर एउटा मेटासेन्ट्रिक कहाँ हुनु सेन्ट्रोमियर बिचमा छ मिडलमा के आयो सेन्ट्रोमियर बिचमा त आयो फेरि भन्छ के आयो के आयो सेन्ट्रोमियर आइरहेको छ है बिचमा सेन्ट्रोमियरको स्टडी भइरहेको छ ठिक छ सेन्ट्रोमियर मिडलमा आयो ठिक छ यो कस्तो सेपको हुन्छ भन्दाखेरि अब टु सिस्टर क्रोमेटिड्सको के हुन्छ इक्वल हाफ हुन्छ है इक्वली हाफ हुन्छ टु सिस्टर क्रोमेटिड्स होइन टु सिस्टर क्रोमेटिड्स अर नन सिस्टर क्रोमेटिड्स क्रोमेटिड्सहरू के हुन्छ इक्वल हाफमा डिभाइड भएको हुन्छ पुरै इक्वल हाफ है इक्वल साइज अफ क्रोमेटिड्स है ठिक छ यो चाहिँ कसरी भयो अरे भी सेपको हुन्छ एक्चुअली यस्तो हुन्छ के यस्तो है ठिक छ स्ट्रक्चर के भइदिन्छ अरे यस्तो भन्छ बी सेपको हुन्छ ठिक छ ल यो चाहिँ यो एउटा यो रेप्लिकेटेड भयो यो नन रेप्लिकेटेड भयो होइन ओरिजिनल भयो भने यिनीहरू चाहिँ एरेन्ज भएर बस्यो कसरी यसरी ठिक छ ल बी सेपको भयो है बी सेप ल त्यसै एउटा एसेन्ट्रिक भन्ने आउँछ एसेन्ट्रिक भने जहाँ क्रोमोजोममा के हुन्छ अरे एसेन्ट्रिक मतलब यो सेन्ट्रिक भनेको के कन्सिडर गरिरहेको छ सेन्ट्रोमियर अनि ए भनिरहेको छ भने एब्सेन्ट है जहाँ सेन्ट्रोमियर के छ अरे सेन्ट्रोमियर के छ एब्सेन्ट सेन्ट्रोमियर एब्सेन्ट भयो ठिक छ ल ल एउटा होलोसेन्ट्रिक आउँछ होलोसेन्ट्रिक अर पोलिसेन्ट्रिक अर डिफ्युज सेन्ट्रिक पनि भनिन्छ ठिक छ के भनिन्छ अरे होलोसेन्ट्रिक होलो भनेको होल पार्ट है होलोसेन्ट्रिक होल होल क्रोमोजोम्स नै होइन होल क्रोमोजोम्स नै के को काम गर्छ अरे सेन्ट्रोमियरको काम गर्छ मतलब होल सर्फेस फङ्सन एज सेन्ट्रोमियर बुझिरहेको छौ होल सर्फेस अर होल बडी एक्ट्स एज अर फङ्सन एज एज मेयर यो है क्लासिफिकेसन टाइप्स अफ क्रोमोजोम अन द बेसिस अफ पोजिसन अफ सेन्ट्रोमियर ठिक छ बुझ्न केही गाह्रो हुन्छ यस्तो एरेन्ज छ नहुन्छ भने क्रोमेटिक्सहरू एरेन्ज भएको छ भने होइन अब सब मेटासेन्ट्रिकमा के भइदिन्छ सब मेटासेन्ट्रिकमा बिचमा हुँदैन सब मेटासेन्ट्रिकमा के हुन्छ अरे बिचमा हुँदैन बिचभन्दा अलि तल हुन्छ भने यसरी एरेन्ज भयो अब यो यस्तो स्ट्रक्चरलाई हेर्छ भने कसरी भयो जे सेपको स्ट्रक्चर भयो होइन भयो कि भएन कसरी यो स्ट्रक्चर भयो एल सरी जे सेपको भनिरहेको छु एल सेप्टको स्ट्रक्चर भयो अनि एल सेप्टको स्ट्रक्चर इज फाउन्ड इन द सब सब मेटासेन्ट्रिक सब मेटासेन्ट्रिकमा अब त्यही इक्वली एकदम बिचमा आइदियो भने यसरी आइदियो भने एकदम बिचमा आइदियो भने
के भयो यसरी भएर जान्छ होइन यसरी भएर जान्छ यसरी भएर गयो अनि यो कसरी सेपको छ भी सेपको छ अनि मेटासेन्ट्रिकमा भी सेपको छ ठिक छ यहाँ निमोनिक्स दिए बबिता जान होइन बबिता जान होइन बीलाई चाहिँ जे बनाइदिने ठिक छ बीलाई चाहिँ जे बनाइदिने द्याट इज एक्रोसेन्ट्रिक के अरे बी भनेको यहाँ सब टर्मिनलको बी छ के यहाँ सब टर्मिनल सेन्ट्रोमेयर कहाँ पाउँछ अरे सेन्ट्रोमेयर सेन्ट्रोमेयर सब टर्मिनल पार्टमा जहाँ आउँछ नि सब टर्मिनल एक्रोसेन्ट्रिक एक्रोसेन्ट्रिक भनेको सब टर्मिनलमा आउँछ है टर्मिनल भन्दा जस्ट अलि तल है ठिक छ यहाँ हेर त यहाँ यहाँ सेन्ट्रोमेयर छ सेन्ट्रोमेयर के छ टर्मिनल टेलमा छ एट्याच्ड होइन द्याट इज टेलोसेन्ट्रिक टेलो भनेको टेल सेन्ट्रिक टेल भन्दा अलि तल आयो मतलब यहाँ आयो ठिक छ अनि यहाँ आयो अनि यो यसरी गयो यसरी आयो होइन यो यसरी भएको भए पुरै हुन्थ्यो बिचमा हुन्थ्यो तर यसरी छैन यसरी छ भने यो चाहिँ कसरी दियो जे सेप्ट दियो होइन जे सेप्ट दिएन यो अरे टेल भन्दा यो टेल भयो टेल भन्दा जस्ट अलि सब सब टर्मिनल यो टर्मिनल भयो अनि टर्मिनलमा जस्ट तल यो छ सेन्ट्रोमियर छ भने द्याट इज जे सेप्ट है मतलब बबिता जान सब टर्मिनलमा के छ अरे जे सेप्टको छ ठिक छ यो बुझ्न सक्छौ यो बुझ्न सक्छौ यो बुझ्न सक्छौ अब यो बुझ्न सक्छौ यो बुझ्न सक्छौ चारवटा अब एसेन्ट्रिक भनेको सिधै सेन्ट्रिक भनेको सेन्ट्रोमियर ए भनेको एब्सेन्ट होलोसेन्ट्रिक भनेको होल भनेको पुरै पार्ट अब सम्झिन सक्छौ ओके यति हो क्रोमोजोमको कुरा तिमीहरूको लेभलमा यति पढ्नु पर्छ ठिक छ ठिक छ बोल न यार के ल अब अर्को स्ट्रक्चर पढौँ अर्को स्ट्रक्चर के पढ्ने भयो इन्डोप्लाज्मिक रेटिकुलम कि भ्याक्युल पनि सानो हजुर भ्याक्युल परम सर सानो छ भ्याक्युल भ्याक्युल प्राइडिन कि राइबोसोम्स पढाइ दियो भ्याक्युल पढाउन अनि राइबोसोम र इन्डोप्लाज्मिक रेटिकुलम राइबोसोम र इन्डोप्लाज्मिक रेटिकुलम सँगै पढाउँदा हुन्छ है हजुर भ्याक्युल के हुन्छ अरे ल भ्याक्युल भनिदिन्छु है ठिक छ भ्याक्युल सानो टपिक छ भनिदिन्छु भिएसटियु ओएलई हुन्छ है कतिजना भिएसएलई लेख्छ है भ्याक्युल भिएससियुओएलई हुन्छ है ल भ्याक्युल के काम गर्छ बेसिक आइडिया के छ तिमीहरूसँग एनी आइडिया अबाउट भ्याक्युल ल थाहा छैन भने मुभ अन गरौँ टाइम वेस्ट नगर्ने ल इट इज कमन इन द प्लान्ट कमन भन्नुभन्दा पनि कमन इन प्लान्ट प्लान्टमा हुन्छ प्लान्टमा मनली पाउँछ प्लान्टमा के हुन्छ अरे लार्ज साइज हुन्छ द्याट पुसेस न्युक्लियस टु पेरिफेरी न्युक्लियसलाई के गर्छ अरे न्युक्लियस इज पुस्ड पुस्ड टु पेरिफेरी पेरिफेरी पेरिफेरीतिर न्युक्लियसलाई धकालिदिन्छ ठिक छ पेरिफेरी पेरिफेरीलाई के गरिदिन्छ अरे न्युक्लियसलाई पेरिफेरीतिर यसले पठाइदिन्छ ठिक छ मतलब लार्ज प्रोमिनेन्ट भेकुल इज फाउन्ड इन द प्लान्ट ठिक छ अब यसको मेम्ब्रेनको कुरा गर्दाखेरि इट इज सुराउन्डेड बाई सिङ्गल मेम्ब्रेन अर्गेनल हो अनि यसको अर्गेनल सिङ्गल मेम्ब्रेन त हुन्छ तर सिङ्गल मेम्ब्रेन भएर चाहिँ लिभिङ हुन्छ के यसको सिङ्गल मेम्ब्रेन अनि लिभिङ मेम्ब्रेन अफ भ्याक्युल इज नोन एज टोनोप्लास्ट
टोनोप्लास्ट भनिन्छ, ठिक छ, टोनोप्लास्ट है, टोनोप्लास्ट, दिस टोनोप्लास्ट इज लिभिङ लिभिङ सब्सटान्स है, लिभिङ भनिन्छ यसलाई, ठिक छ ल। अनि यो चाहिँ के हुन्छ, यसको मेम्ब्रेन त भयो सिङ्गल मेम्ब्रेन, अब यो मेम्ब्रेन कस्तो हुनु पर्यो, इट इज सेमी पर्मिएबल है, कस्तो हुन्छ अरे, सेमी पर्मिएबल, सेमी पर्मिएबल, सेमी पर्मिएबल हुन्छ। सेमी पर्मिएबलको मतलब सेमी पर्मिएबल, भेकुलाई पनि अर्को पनि नाम दिएछ, भेकुलाई अर्को पनि नाम दिएछ, द्याट इज नोन एज स्टोर हाउस है, स्टोर, स्टोर हाउस और रिपोजिटोरीज है, रिपो रिपोजिटोरीज, रिपोजिटोरीज पनि भनिन्छ यसलाई, मतलब यो डाइजेस्टेड फुड मलिक्युल भयो होइन, त्यो डाइजेस्टेड फुड मलिक्युल चाहिँ युज हुनुपर्ने, इनर्जी जति चाहियो त्यति लियो, ठिक छ, लिइसक्यो, अब बाँकी रहेको एक्सेसिभ एमाउन्ट अफ इनर्जी के हुन्छ, एक्सेसिभ एमाउन्ट अफ सब्सटेट्सहरू जुन हुन्छ नि, इनर्जी दिने सब्सटेट, त्यो के भइदिन्छ भन्दाखेरि स्टोर हुन्छ, अब त्यो कहाँ स्टोर हुन्छ, भेकुलमा पनि स्टोर हुन्छ है, ठिक छ, ठिक छ, ठिक छ। ल अब यसमा भेकुलमा के भरे, सिङ्गल मेम्ब्रेन भयो, मेम्ब्रेन अब बाउन्ड अर्गनेल छ भने त्यसमा ग्राउन्ड सब्सटान्स पनि होला होइन, ग्राउन्ड सब्सटान्स, अरू यसको ग्राउन्ड सब्सटान्स अर सिम्पली यु क्यान से फ्लुइड होइन, म्याट्रिक्स होइन, ग्राउन्ड सब्सटान्स, ग्राउन्ड सब्सटान्स मोस्टली चाहिँ फ्लुइड हुन्छ है, यसमा फ्लुइड, अब फ्लुइड छ, यो फ्लुइड चाहिँ यसलाई फ्लुइडलाई चाहिँ के भनिन्छ अरे, फ्लुइड इनसाइड भेकुललाई चाहिँ के भनिन्छ अरे, स्याप भनिन्छ है, स्याप, स्याप भनिन्छ है, यसलाई स्याप अर सेल स्याप पनि भनिन्छ, सेल स्याप, अनि यो सेल स्याप थाहा छ के हुन्छ, दिस इज नन लिभिङ है, सेल स्याप के हुन्छ अरे, नन लिभिङ हुन्छ है, नन लिभिङ हुन्छ, ठिक छ, नन लिभिङ हुन्छ, भ्याकुल के हुन्छ अरे, भ्याकुल, भ्याकुल चाहिँ एसिडिक हुन्छ है, एसिडिक, ठिक छ, एसिडिक अर न्युट्रल हुन्छ, बट हेर न भेकुल कहाँ प्रेजेन्ट हुन्छ, जस्तै यो सपोज सेल भयो, सेल यहाँ भेकुल प्रेजेन्ट छ होइन, एनिमल सेलमा सानो भेकुल प्रेजेन्ट छ, वा प्लान्ट सेलकै कन्सिडर गरौँ, सपोज दिस इज द प्लान्ट सेल, अब प्लान्ट सेलको मेजोरिटी अफ पर्सन के छ, भेकुल छ, यो भेकुल भयो भने यो साइटोप्लाज्म भयो, अब यो साइटोप्लाज्म चाहिँ के हुन्छ अरे, के हुन्छ भने थिएँ मैले, साइटोप्लाज्म इज बेसिक, बेसिक हुन्छ पिएच होइन, फेरि न्युक्लियस चाहिँ के भयो अरे, न्युक्लियस चाहिँ एसिडिक हुन्छ, न्युक्लियस चाहिँ एसिडिक भयो, त्यस्तै यो भेकुल पनि के हुन्छ अरे, भेकुलको पनि भन त, साइटोप्लाज्म एसिडिक हैन, साउन्ड आएन, हैन, साइटोप्लाज्म एसिडिक, नो, ए बेसिक हो, साइटोप्लाज्म एसिडिक हो, स्टेन, स्टेन हो, बेसिक 7.5 टु 7.8 हो हुन्छ यसको पीएच, नानु मैले भनेको छु माथि हेर है, भिडियोजहरू हेर्ने गर, ल डिएनए के हुन्छ अरे, न्युक्लियस एसिडिक हुन्छ, किन हुन्छ अरे, डिएनए छ, डिएनएको निगेटिभ चार्जले गर्दाखेरि, निगेटिभ चार्जले गर्दाखेरि होइन, यो चाहिँ एसिडिक भएर जान्छ, त्यस्तै यो भ्याकुल जुन हुन्छ नि, भ्याकुलमा, भ्याकुलमा के हुन्छ अरे, यो पनि एसिडिक हुन्छ है, इट इज स्लाइटली एसिडिक अर न्युट्रल पनि हुनसक्छ, त्यस्तै भ्याकुल के हुन्छ अरे, भ्याकुल, भ्याकुल भेकुल होइन, दिस एक्चुअली दिस फ्लुइड, दिस फ्लुइड स्लाइटली के हुन्छ, दिस फ्लुइड इज अल सेल स्याप, यु क्यान से सेल स्याप, सेल स्याप के हुन्छ अरे, सेल स्याप स्लाइटली एसिडिक, स्लाइटली नलिङ त भयो भाइ, अब एसिडिटीको कुरा गरिरहेको छु, सेल स्याप इज स्लाइटली एसिडिक, एसिडिक अर न्युट्रल पनि हुनसक्छ, बट इट इज नेभर बेसिक है, न्युट्रल पनि हुनसक्छ, ठिक छ, ल यसमा नर्मली अब त यसलाई के भन्यो अरे, स्टोर हाउस भन्यो होइन, भ्याकुललाई के भन्यो अरे, स्टोर हाउस भन्यो अर रिपोजिटोरिज भन्यो, रिपोजिटोरिज भन्यो, तर यसले चाहिँ स्टोर चाहिँ के गर्छ, मेनली मेनली दिस स्टोर्स व्हाट, अर्ग्यानिक, मेनली दिस स्टोर्स फुड मटेरियल होइन, रिजर्भ फुड मटेरियल हुन्छ, त्यो चाहिँ मेनली स्टोर गर्छ अरे के, कार्बोहाइड्रेट है, अब कार्बोहाइड्रेट स्टोर गर्छ, ठिक छ, कार्बोहाइड्रेट, कार्बोहाइड्रेट इज स्टोर्ड है, स्टोर्ड एज फुड, फुड मटेरियलको फर्ममा, फुड मटेरियलको फर्ममा रिजर्भ भएर बसेको हुन्छ, फुड
फूड मटेरियल रिज आउट होइन फूड रिज आउट फूड मटेरियल के हो रे कार्बोहाइड्रेट हो ओ कार्बोहाइड्रेट में मेनली चाहिँ के पाउँछ रे मेनली चाहिँ के पाउँछ इनुलिन है व्हाट आर इनुलिन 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 के हो दिस इज द पोलिमर अफ फ्रुक्टोज है ख्याल गर है दिस इज द पोलिमर अफ फ्रुक्टोज पोलिमर अफ फ्रुक्टोज मतलब दिस आर के हो रे व्हाट आर दिस स्टार्च पोलिसेक्राइड्स हो स्टार्च हो हैन दिस इज नॉट अ स्टार्च दिस इज पोलिसेक्राइड तर पोलिसेक्राइड के हुनु पर्यो मोर देन 10 युनिट्स भन्दा कार्बोहाइड्रेट अट्याच छ भने दैट इज पोलिसेक्राइड हैन अनि पोलिसेक्राइड्स मा पनि भने मोर देन 10 युनिट्स भन्दा अट्याच छ भने मोनोमर के हुनु पर्यो दिस फ्रुक्टोज इज द मोनोमर अफ इनुलिन है फ्रुक्टोज इज द मोनोमर अफ इनुलिन है इनुलिन त्यस्तै एउटा अर्को वर्ड आउँछ इन्सुलिन भन्ने इन्सुलिन इन्सुलिन र इनुलिनमा कन्फ्युज नहुने दिस इन्सुलिन आर प्रोटिन है अमाइनो प्रोटिन छ दिस इन्सुलिन आर प्रोटिन एमिनो एसिड प्रोटिन हो है एमिनो एसिड प्रोटिन्स अमाइड्स प्रोटिन हो है अमाइड्स प्रोटिन द्याट डिक्रिजेस द ब्लड ग्लुकोज लेभल यो ग्लुकोज लेभललाई के हुन्छ र यो हर्मोन हो एक्चुअली है हर्मोनको पनि काम गरिन्छ है प्रोटिन्स आर हर्मोन एमिनो एसिड प्रोटिन है ठिक छ इट डिक्रिजेस के अरे ब्लड ग्लुकोज लेभल ब्लड ग्लुकोज लेभललाई डिक्रिज गर्ने काम गर्छ इट इज सेक्रेटेड फ्रम बिटा सेल्स अफ पेनक्रियाज है बिटा सेल्स अफ पेनक्रियाजबाट सेक्रेट हुन्छ ठिक छ त्यस्तै अल्फा सेल्स अफ पेनक्रिया सेल्स ग्लुकागन है ग्लुकागन ठिक छ ग्लुकागन दिज आर एन्टी दिस इन्क्रिजेस द ब्लड ग्लुकोज लेभल दिस डिक्रिजेस द यो अपोजिट काम गर्छ है इन्सुलिन र यो ग्लुकागन ठिक छ अब कति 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 स्टुडेन्टले होइन इन्सुलिन इन्सुलिन कमनली नाम सुनेको छ इन्सुलिन इज सेक्रेटेड फ्रम फर्स्ट नम्बर अप्सनमा दिइदिन्छ अल्फा सेल्स होइन पहिला अल्फा सेल्स आउँछ त्यसपछि बिटा सेल्स आउँछ पहिला इन्सुलिन पढेको हुन्छ त्यसपछि ग्लुकागन अनि के स्टुडेन्टहरू छ भने अल्फा सेल्स पहिलो छ अल्फा द अल्फा सेल्स सेक्रेट द इन्सुलिन अनि बिटा सेल्स सेक्रेट द ग्लुकागन द्याट इज 100% रङ यही झुन्ड्याउँदिन यही झुन्ड्याउँछ है अप्सनले बुझ्यो याद राख्ने इन्सुलिन त्यस्तै सिम्पली यो तिमीहरूको लेभलमा इम्युनो एसिड नपढ होइन इन्सुलिन इज प्रोटिन भन्न सक्छौ है दिस इन्सुलिन इज प्रोटिन ठिक छ केही डाउट छैन त्यसै कार्बोहाइड्रेट स्टोर गर्यो होइन कार्बोहाइड्रेट स्टोर गर्यो अरू अरू पनि स्टोर गर्छ यसले अरू अरू पनि के गर्छ अरे स्टोर गर्छ सेल्स एप अल्सो कन्सिस्ट अफ सेल्स एपमा अरू अरू पनि हुन्छ स्ट्रक्चर जस्तै सेल्स एप कन्सिस्ट अफ वाटर वाटर पनि हुन्छ जस्तै मिनरल्स पनि हुन्छ मिनरल्स सबभन्दा बढी मिनरल्स के पाउँछ अरे भ्याकुलमा द्याट इज पोटासियम आयन है पोटासियम आयन त्यस्तै पिगमेन्ट्सको कुरा आउँछ टर्जिडिटी अफ गार्ड सेलको कुरा भनेको थिएँ मैले तिमीहरूको क्वेसन दिएको थिएँ मैले टर्जिडिटी अफ गार्ड सेल चाहिँ मा होइन फ्ल्यासिड सेल र गार्ड सेलमा चाहिँ सबभन्दा बढी होइन सेललाई फ्ल्यासिड र टर्जिडिटी गर्ने चाहिँ पोटासियम आयन है त्यहाँ पनि आउँछ यो कुराहरू है ल पिगमेन्ट्सहरू पनि स्टोर गर्छ है यो व्यक्तिले के गर्छ पिगमेन्ट्स पनि स्टोर गर्छ ठिक छ ल त्यस्तै अब पिगमेन्ट्स त भयो तर कुन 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 पिगमेन्ट्स होइन वाटर सोलबल पिगमेन्ट एउटा हुन्छ जुन फ्लावर्सहरू वाटर साउन्ड क्लियर आछ नि रिया ल यहाँ के हुन्छ अरे वाटर सोलुबल
पिगमेन्ट्स आउँछ, वाटर सोलुबल पिगमेन्ट्स। वाटर सोलुबल पिगमेन्ट्स एउटा प्रेजेन्ट हुन्छ, द्याट इज कमनली नोन एन्थोसाइनिन। पहिला पढाएको छु एन्थोसाइनिन, एन्थोसाइनिन हुन्छ, एन्थोसाइनिन। र यो जुन एन्थोसाइनिन्स के को काम गर्छ भन्दाखेरि नि, यो एन्थोसाइनिन के को काम गर्छ अरे, डिफरेन्ट डिफरेन्ट फ्लोर कलर दिन्छ के यसले, डिफरेन्ट यसले डिफरेन्ट के गर्छ अरे, गिव्स डिफरेन्ट कलर, कलर्स अफ फ्लोर्स। यो यो एन्थोसाइनिन्सको पिजन्समा होइन, एन्थोसाइनिन्सको पिजन्समा के हुन्छ अरे, के हुन्छ अरे, के हुन्छ अरे, एन्थोसाइनिन्समा फ्लावर्सहरूमा डिफरेन्ट कलर, आइदर क्यान बी रेड होइन, आइदर इट क्यान बी ब्लू, आइदर इट क्यान बी पर्पल होइन, जुन पनि कलर हुनसक्छ होइन, यो एन्थोसाइनिनको कारणले नै गर्दा फ्लावर्सहरूमा कलर हुन्छ, डिफरेन्ट कलर है। ल, यो एन्थोसाइनिनलाई पनि अर्को पनि एउटा नाम दिएको छ, दिस नेम नाम के दिएको छ अरे, एन्थोसाइनिन इज अल्सो कल्ड एज भेजिटेबल चमेलन। चमेलन के गर्छ, चमेलन आफ्नो कलर चेन्ज गरिराख्छ होइन, जस्तै ग्रिन कलरमा गयो भने होइन, रुखमा गयो भने त्यो आफ्नो कलर ग्रिन बनाउँछ। किन ग्रिन बनाउँछ, द्याट कलर हेल्प्स इन द प्रोटेक्सन। ग्रिन कलरमा ग्रिन कलर हेर्छ, डिफ्रेन्सिएट गर्न सकिन्छ के छ भनेर गर्न सकिन्न। त्यही भएर चमेलन के गर्छ अरे, जुन इन्भाइरोमेन्टमा जान्छ त्यो इन्भाइरोमेन्टको होइन कलर झुक्याउनको लागि कलर आफ्नो बडीको चेन्ज गर्छ। त्यसैले यसलाई पनि भन्छ अरे भेजिटेबल, भेजिटेबल, भेजिटेबल चमेलन, एलआइओएन चमेलन, भेजिटेबल चमेलन भनिन्छ। ठिक छ, ठिक छ, किनभने इट कन्टिन्युसली चेन्जेस द कलर। यो चेन्जेस कलर, चेन्ज चेन्जेस कलर यही फिचर्सको कारण यसलाई चाहिँ भेजिटेबल चमेलन भनिन्छ। ठिक छ, ठिक छ। ल, अब यो चेन्जेस द कलर हुन्छ, तर यो चेन्जेस अफ कलर के को बेसिसमा हुन्छ, के को बेसिसमा हुन्छ? कलर त चेन्ज हुन्छ, बस त्यो मिडियमको पिएचको बेसिसमा हुन्छ है। जुन जस्तै कुनै पनि मिडियम, जस्तै नर्मली नर्मली के छ अरे, नर्मली एसिडिक छ होइन, एसिडिक छ। ल, सेल्स इन्जुरी भयो, सेल इन्जुरी भइसकेपछि, सेल इन्जुरी भइसकेपछि यिनीहरूको पिएच चेन्ज हुन्छ होइन। यो स्लाइटली एसिडिक थियो, अब सेल्सको पिएच के भइदिन्छ, झन एसिडिक भइदिन्छ। मतलब पहिला स्लाइटली रेड कलरको हुनु पर्यो, पिङ्किस कलरको हुनु पर्यो हेर है, पहिला कस्तो हुनु पर्यो अरे, जस्तै स्लाइटली रेड भन्नाले तिमीहरू कसरी बुझ्छौ, सपोज दिस कलर होइन, दिस कलर स्क्रिनमा हेरिरहेको छ, सपोज दिस कलर वा दिस कलर स्लाइटली रेड होइन, स्लाइटली रेड होइन, स्लाइटली रेड यो छ होइन। अब स्लाइटली एसिडिक छ भने स्लाइटली रेड होला होइन, अब झन गाढा एसिडिक हुँदै जान्छ भने यो कलर आउन सक्छ, यो कलर आउन सक्छ, यो कलर आउन सक्छ होइन, हेरिरहेको छु स्क्रिनमा हो। यसले कलर त चेन्ज गर्छ, तर अन द बेसिस अफ पार्ट, अन द बेसिस अफ, अन द बेसिस अफ पिएच अफ मिडियम है, अन द बेसिस अफ पिएच अफ मिडियम, मिडियमको पिएच जुन कलरको हुन्छ नि, अन द बेसिस अफ, अन द बेसिस अफ पिएच अफ, पिएच अफ मिडियम, मिडियमको पिएचको बेसिसमा यिनीहरू कलर चेन्ज हुन्छ। अब जस्तै एसिडिक भयो भने, एसिडिक भयो भने द्याट गिभ्स, द्याट गिभ्स रेड कलर होइन, रेड कलर हो। अनि बेसिक दियो भने, बेसिक दियो भने ब्लू अर पर्पल होइन, पर्पल भयो होइन। अब सेल्सको बेसिक पिएच भयो भने द्याट गिभ्स ब्लू अर पर्पल कलर, तर एसिडिक पिएच भयो भने द्याट गिभ्स द रेड कलर। ठिक छ, ठिक छ, ओके। ल, जस्तै रोजहरूको के, रोजहरूको के हुन्छ, के हुन्छ अरे रोजमा भन त, एसिडिक हो। रोज, रोजको कलर के हुन्छ, रोजको कलर कस्तो हुन्छ भन त, रेड हो। रोजको कलर रेड हुन्छ, दिस रेड कलर अफ रोज इज ड्यू टु एन्थोसाइनिन, एन्थोसाइनिन है। रोजको कुरा भनिदिएको छु, भेलेन फेब विक छ, फेब विक चलिरहेछ, याद राख्छु त्यही भएर भनिदिएको होइन। ल, फेब्रुअरी आइसक्यो नि, काम लाग्छ नि तिमीहरूलाई रोज, रोज किन रेड कलरको हुन्छ,
रेड कलर अफ रोजी ड्यू टु एन्थोसाइनिन पिगमेन्ट, ठिक छ? ल त्यस्तै बिटरुट, बिटरुट के आउँछ? बिटरुट तिमीहरूले बुझ्छौ वाट इज बिटरुट? हाम्रोतिर के भनिन्छ बिटरुटलाई? चुकुन्दर भनिन्छ के? चुकुन्दर सुनेको छौ? अरुण सुने होला, अरुण पटेल सुने छ है चुकुन्दर? हजुर अरे रिया तिमी त्यो पार्टीमा जाँदाखेरि त्यो रेडिस रेडिस कलरको सेलेडमा तिमी पाउँदैनौ, रेड रेड कलरको त्यो सेलेडमा नोटिस गरेको छ? छैन होला। ल त्यो बिटरुट हुन्छ नि, बिटरुट चुकुन्दर भन्छ के बिटरुट। अब बिटरुटको त्यो एक्चुअली त्यो हेर्न चाहिँ रेड कलरको हुन्छ, बट द्याट इज नट रेड कलर, द्याट इज पर्पल कलर है। पानीमा तिमीहरू हेऱ्यो भने स्लाइटली ब्लुस ब्लुसको कलर पनि आउँछ है, द्याट इज पर्पल कलर। द्याट पर्पल कलर इज अल्सो ड्यु टु किन रे? एन्थोसाइनिन पिगमेन्ट, त्यो एन्थोसाइनिन पिगमेन्टको कारण हुन्छ। दिस बिटरुट इज द गुड सोर्स फर सुगर है। इनिसियली त्यो सुगरको युजमा हुने काम गर्थ्यो होइन? ल ल त्यस्तै अब फङ्सनको कुरा गरौँ, भेकुलको फङ्सनको कुरा गर्दाखेरि होइन, फङ्सन अफ भेकुलको कुरा गर्दाखेरि एउटा त के गर्यो रे? रिजर्भ गर्यो, रिजर्भ फुड मटेरियलको काम गर्यो, हेल्प्स इन रिजर्भ फुड मटेरियल। यसमा चाहिँ के गर्यो रे? हेल्प गर्यो, यसले हेल्प गर्यो, ठिक छ? के गर्यो अरे? हेल्प गर्यो होइन, रिजर्भ फुड मटेरियलमा एउटा हेल्प गर्यो। त्यसपछि के गर्यो अरे? एउटा कलर दिने काम गर्यो होइन, कलर दिने काम गर्यो। अनि त्यसपछि एउटा अझै पनि काम गर्छ, के काम गर्छ अरे? हेल्प इन अस्मोरेगुलेसन होइन, जस्तै कन्ट्राक्टाइल भेकुल्सहरू हुन्छ होइन, त्यो प्यारासाइट्स भन्ने प्रोटोजोवामा होइन, भेकुल्सहरू कन्ट्राक्टाइल भेकुल्सहरू के गर्छ होइन, के गर्छ अरे? फ्रेस वाटर भेक्युललाई चाहिँ के गर्यो अरे? सी वाटरमा राख्यो भने के हुन्छ? प्रोटिस्टा मर्छ होइन, तर त्यही सी वाटरको पोटोजुवा चाहिँ फ्रेस वाटरमा राख्यो भने तिनीहरू चाहिँ कन्ट्राक्टाइल भेकुल डेभलप गर्छ र अस्मोरेगुलेसन गर्न थाल्छ, मतलब एक्सेसिभ वाटर चाहिँ फाल्न थाल्छ, ठिक छ? ल त्यस्तै यो भेक्युल हेल्प्स इन द अस्मोरेगुलेसन, अस्मोरेगुलेसनको काम गर्यो, ठिक छ? के गर्यो रे? ओके, भ्याक्युल हेल्प्स इन अस्मोरेगुलेसनको पनि काम गर्यो, अस्मोरेगुलेसन है, अस्मोरेगुलेसनको पनि काम गर्यो। त्यस्तै एउटा यो त फ्लुइड भ्याक्युल भयो, त्यस्तै एउटा ग्यास भ्याक्युल पनि आउँछ होइन, ग्यास भ्याक्युल इज अल्सो प्रेजेन्ट इन द सम अफ प्रोकेरियोट्स, प्रोकेरियोट्समा चाहिँ प्रेजेन्ट हुन्छ ग्यास भ्याक्युल है, ग्यास भ्याक्युलहरू पनि प्रेजेन्ट हुन्छ होइन, बट ग्यास भ्याक्युल के गर्छ यसले होइन, इट इज प्रेजेन्ट इन सम अफ प्रोकेरियोट्स है, प्रोकेरियोट्समा प्रेजेन्ट हुन्छ मोस्टली। अनि यो ग्यास भ्याक्युल चाहिँ के गर्छ भन्दाखेरि के गर्छ? बायोन्सीको काम गर्छ। BUOYANCY, बायोन्सी दिने काम गर्छ, सेललाई के गर्छ अरे? बायोन्सी दिने काम गर्छ है ग्यास भ्याक्युल, ठिक छ, बुझ्यो यति? यस सर। भ्याक्युलको बारे बुझ्यो, न्यू वर्क छ इन्सुलिन र इनुलिनमा कन्फ्युज नहुने, ठिक छ? के छ सोध्नु पर्ने? त्यस्तै एउटा रेनिन आउँछ है, जस्तै इन्सुलिन र एउटा रेनिन आउँछ, डबल एन हुन्छ, सिङ्गल एन हुन्छ, त किडनी के
माथिको के भन्छ किडनीले सेक्रेट गर्छ क्लियर आएन साउन्ड किडनी ए किडनीले किडनीको कुन सेलले गर्छ जक्स्टा ग्लोमेरुलर सेल्सले सेक्रेट गर्छ ठीक छ जक्स्टा ग्लोमेरुलर सेल्सले सेक्रेट गर्छ है जक्स्टा ग्लोमेरुलर सेल्स यो रेनिन इज द दिस इज रेनिन इज द इन्जाइम है दिस इज रेनिन इन द इन्जाइम्स को काम गर्छ है इन्जाइम्स दिस इज प्रो रेनिन बाट प्रो रेनिन रेनिन इन द प्रेजेन्स अफ एचसीएल इन द एचसीएल रेनिनमा चेन्ज हुन्छ अनि यो रेनिनले के गर्छ भन्दाखेरि यो रेनिनले के गर्छ क्यासिन प्रोटिन क्यासिन प्रोटिन अर सिम्पली दिस इज मिल्क प्रोटिन मिल्क प्रोटिनलाई चाहिँ ब्रेक डाउन गर्छ प्रोटिन पेप्टोन्सहरूमा है पेप्टोन्सहरूमा ठिक छ पेप्टोन्समा है पेप्टोन्समा ठिक छ पेप्टोन्स अर ल्याक्टोज ग्यालेक्टोजमा है यो पेप्टोन्सहरू पछि पछि गएर चाहिँ ग्यालेक्टोन्सहरू दिने ठिक छ ल ठिक छ यति बुझ्यो एन्ड दिस रेनिन इज द दिस रेनिन एक्ट्स एज द This renin acts as the okay. तिमीहरूले यो बेसिक बेसिक कुरा हो भनिदिन्छु म होइन यसबाट क्वेसन हाल्यो भने तिमी झुकिन्छौ यो रेनिन दिस रेनिन एक्ट्स एज हर्मोन दिस रेनिन यो दुइटा एउटा दुइटा काम हुन्छ यो रेनिनको एउटा एचओआर एमओएन हर्मोन यो हर्मोनलाई एक्ट गर्छ दिस हर्मोन एन्ड अर इट अल्सो एट्याच इन्जाइम इन्जाइम अर क्याटलिस्ट है इन्जाइम अर क्याटलिस्ट जे चाहिँ किडनीमा त यो सेक्रेट भयो त किडनीमा के हुन्छ भन्दाखेरि जब बिपी हाई भएर जान्छ होइन बिपी के भएर जान्छ अरे बिपी हाई भएर जब जान्छ नि अनि यो रेनिनको सेक्रेसन हुन्छ हाई बिपीमा के हुन्छ अरे रेनिनको सेक्रेसन हुन्छ यो रेनिनको सेक्रेसन होइन सरी हाई बिपी भनिरहेको छु जब लो बिपी हुन्छ नि लो बिपी हुन्छ अनि के हुन्छ अरे यसले चाहिँ इन द प्रेजेन्स अफ रेनिन इन द प्रेजेन्स अफ रेनिन यसले चाहिँ के गर्छ अरे एन्जियो एन्जियो टेन्सिनोजेन एन्जियो टेन्सिनोजेन टुमा कन्भर्ट गर्छ अब यो एन्जियोटेन्सिनोजेन दुइटा काम गर्छ एउटा भेसोडाइलेटर त्यो एन्जियोटेन्सिनोजेन 1 लाई 2 मा कन्भर्ट गर्दिदा उसले होला नि एसीई ले अनि यो एन्जियोटेन्सिनोजेन ए एन्जियोटेन्सिनोजेन लाई चाहिँ एन्जियोटेन्सिन 1 एन्जियोटेन्सिन 1 मा कन्भर्ट गर्छ 1 मा कन्भर्ट गर्छ है एन्जियोटेन्सिन एन्जियोटेन्सिन 1 मा कन्भर्ट गर्छ अब यो एन्जियोटेन्सिन 1 ले चाहिँ फेरि 2 मा जान्छ एसीई को प्रेजेन्समा एसीई को फुल फर्म दे एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम दिस इन्जाइम अब कहाँबाट आउँछ रे भन त लङ्स को एल्भियोलाई को न्यूमोसाइट सेल 2 बाट नो हैन नो लङ्स बाट आउँछ तर लङ्स को जुन कभरिङ छ नि पेलुरा कोलाजेनबाट आउँछ है कोलाजेनबाट लङ्सको जुन कभरिङ छ नि कभरिङको प्लुरा हो त्यो प्लुरामा के हुन्छ लङ्सको जुन सिम्पली तिमी भन्न सक्छौ लङ्सको जुन लङ्समा के हुन्छ सिम्पल एस्क्वमस एपिथेलियम हुन्छ नि सिम्पल एस्क्वमस एपिथेलियमको बेसमेन्ट मेम्ब्रेन हुन्छ बेसमेन्ट मेम्ब्रेनमा कोलाजेन हुन्छ त्यो कोलाजेनले चाहिँ सेक्रेट गर्ने हो एक्चुअली दिस एसी है टु बी मोर स्पेसिफिक ठिक छ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम भनिन्छ ठिक छ ल यो चाहिँ बिपी रेगुलेसन अब यो चाहिँ दुइटा काम गर्छ हाई बिपी भयो भने हाई बिपी भयो भने रेनिन चाहिँ इन्क्रिज हुन्छ लो बिपी भयो भने हाई बनाउने हो लो सरी हाई लो बिपी भयो भने लो बिपी भयो भने लो बिपी भयो भने के गर्छ यसले रेनिन प्रोड्युस गर्छ यो चाहिँ सबै इन्जाइमहरू यो चाहिँ टु गर्छ अब टु के गर्छ एउटा भेसो कन्स्ट्रिक्सन गर्छ भेसो कन्स्ट्रिक्ट गर्यो भेसो कन्स्ट्रिक्सन गर्यो भने पनि बिपी हाई हुने जान्छ र एउटा के गर्छ वाटर रिटेन्सन गर्ने काम गर्छ वाटर र सोडियम है मिनरल कर्टिकोइड्ससँग मिलेर वाटर
रिटेन्सन गरिरहेका छौँ. जब वाटरको भोल्युम बढ्छ ब्लड भेसल्समा, अनि ब्लड भेसल बढ्छ भएछ, अनि सोडियम किन सोडियमलाई सोडियम आयनलाई किन रिटेन गर्छ अरे, सोडियम आयनलाई रिटेन गर्छ, सोडियम आयन सोडियम आयनले के गर्छ भन्दाखेरि वाटर मोलिकुल्सहरूलाई आफूतिर बाउन्ड गरेर राख्छ. यसको मतलब वाटरलाई पनि लस हुन दिँदैन. सो सोडियम आयन्स आर अल्सो रिटेन इन द, यसलाई के भनिन्छ अरे, यसले आरएएएस सिस्टम भनिन्छ है. रेनिन एन्जियोटेन्सिन एन्जियोटेन्सिनोजेन एन्जियोटेन्सिन सिस्टम भनिन्छ है, आरएएएस सिस्टम भनिन्छ. ठिक छ, दिस प्रोसेस, यो सबै प्रोसेस चाहिँ के गर्छ अरे, दिस इज द सर्ट टर्म रेगुलेसन अफ, दिस इज द सर्ट टर्म अर फास्ट रेगुलेसन अफ बिपी है, एकदमै बिपी होइन, दिस इज द लङ टर्म रेगुलेसन अफ बिपी है, लङ टर्म रेगुलेसन अफ बिपी. जस्तै बिपी एकदम धेरै समयको लागि, एकदम धेरै समयको लागि एकदम लो बिपी भयो भने यो सिस्टम चाहिँ एक्टिभेट भएर, दिस सिस्टम एक्टिभेटेड एन्ड दिस सिस्टम एक्टिभेट्स, अनि यो सिस्टम के हुन्छ. अब हेर न, सर्ट टर्मको लागि भयो भने होइन, एकदम दुई तिन तिन दिन चार दिनको लागि बिपी लो छैन होइन, सपोज फर अ मिनट अर फर अ फाइभ मिनट अर टेन मिनट्सको लागि बिपी लो भयो भने के एक्टिभेट हुन्छ, देयर एक्टिभेट्स द सिम्पथेटिक सिस्टम. त्यो सिम्पथेटिक सिस्टम एक्टिभेट, त्यो नर्भस कन्ट्रोलबाट. ठिक छ, सिम्पथेटिक सिस्टम एक्टिभेट हुन्छ भने के हुन्छ, एउटा हार्ट रेट इन्क्रिज भएर जान्छ, एउटा हार्ट रेट इन्क्रिज भएर जान्छ, त्यसपछि फोर्स अफ कन्ट्र्याक्सन अफ हार्ट इन्क्रिज भएर जान्छ, र एउटा अरू के इन्क्रिज भएर जान्छ, एउटा फोर्स अफ कन्ट्र्याक्सन र एउटा हार्ट रेट इन्क्रिज भएर जान्छ. अनि यो दुइटा इन्क्रिज भयो भने अभियसली बिपी इन्क्रिज भएर जान्छ होइन. दिस इज द सर्ट टर्म रेगुलेसन अफ बिपी. बट सर्ट टर्म र लङ टर्म रेगुलेसन अफ बिपीको कुरा गर्छौँ भने यो प्रोसेसबाट चाहिँ, यो सबै प्रोसेसबाट, रेनिन प्रोसेसबाट चाहिँ लङ टर्म रेगुलेसन अफ बिपी हुन्छ है. ठिक छ, बुझ्यो, ह्युमन सिस्टममा यो हुने हो खासै, बुझ्यो यति. यस सर. ल, के छ डाउट छैन भाइले? के के मेसेज गरेको छ, 34 मेसेजेस. एउटा प्रोटिन, अर्को कार्बोज, एउटा ह्युमन जिआई ट्र्याकमा, अर्को किडनीमा. यस दाइ, ल, अप थ्रस्ट. ए चिकुन्दर, ल ल ठिक छ भाइ, के छ सोध्नु पर्ने, के छ एनी क्वेशन टु बी आस्क्ड? यो सिजनल माइग्रेसनमा कुन इन्डोक्राइन ग्ल्यान्ड हुन्छ, मतलब के यो इन्डोक्राइन ग्ल्यान्ड कजिङ सिजनल माइग्रेसन इन ब्लड? इन्डोक्राइन ग्ल्यान्ड सिजनल माइग्रेसन अफ ब्लड के पढेछ छु तिमी? कतै कतै के दिया छ अरे, इन्डोक्राइन दिया छ, कतै कतै के हर्मोन दिया छ, पिट्युटरी हर्मोन दिया छ, त्यसपछि थाइमस, थाइरोइड अनि सुप्रारेनल. थाइमस, थाइमस दे छ, पिट्युटरी, थाइरोइड अनि सुप्रारेनल. यो कसरी गर्छ, के गर्छ बुझाइदिनु न. पिट्युटरीले गर्छ है, के गरेर कसरी? पिट्युटरी हर्मोनसँग के हुन्छ, सबै मास्टर ग्ल्यान्ड हो, सबै कन्ट्रोल गर्ने. जस्तै पिट्युटरीहरू, पिट्युटरी जस्तै तिमी त्यो थाइरोइड र पिट्युटरीमा कन्भर्ट गरेका छौ होइन, पहिला के हुन्छ अरे, थाइरोइडलाई कन्ट्रोल गर्ने के हो, थाइरोइड स्टिम्युलेटिङ हर्मोन हो होइन, अनि थाइरोइड स्टिम्युलेटिङ हर्मोनलाई कन्ट्रोल गर्ने हो थाइरोइड रिलिजिङ हर्मोन. दिस इज सेक्रेटेड फ्रम हाइपोथालमस होइन, हाइपोथालमस, दिस इज सेक्रेटेड फ्रम पिट्युटरी होइन. अब जबसम्म यो सेक्रेट हुँदैन भने नि, तबसम्म थाइरोक्सिन हर्मोन सेक्रेट हुँदैन, बुझ्यो, अन्टिनल हुन्छ होइन, पोजिटिभ फिडब्याक मेकानिजममा जाउँ न, बुझ्यो. ठिक छ, सो मोर प्रायोरिटी चाहिँ गिभन टु टिएसएच, थाइरोइड स्टिमुलेटिङ हर्मोन हुनु पर्यो, त्यसपछि थाइरोक्सिन सेक्रेट हुन्छ. अब पिट्युटरीले यस्तो सिग्नल डिटेक्ट गरेन इन्भाइरोमेन्टबाट, टिएसएच सेक्रेट हुन्छ, हुँदैन,
इर्सा सेक्रेट हुँदैन भने थाइरोक्सिन पनि सेक्रेट हुँदैन, बुझ्यो? सिजनल माइग्रेसन इन द बर्ड आर सिन ड्यू टु पिट्युटरी हार्मोन है, नट थाइरोक्सिन हार्मोन, ठिक छ? ठिक छ, कतै कतै गोनेडल हार्मोन पनि लेखेको छ यसमा आन्सर, हैन गोनेडल हार्मोन पनि हैन है, पिट्युटरी लगा, पिट्युटरी, ठिक छ? यो सिग्नल कसरी पाउँछ भन्न खोजेको के सर? सिग्नल इन्भाइरोमेन्टल चेन्जले पाउँछ, त्यसपछि एल्टिट्युडको कारणले पनि पाउँछ, बुझ्यो? जस्तै साइबेरियन बर्ड्सहरू हुन्छ नि, साइबेरियन बर्ड्सहरू के गर्छ, एनी आइडिया छ? साइबेरियन बर्ड्सले के गर्छ, कस्तो टाइप अफ माइग्रेसन गर्छ? दिस साइबेरियन बर्ड्स द एल्टिट्युडल माइग्रेसन के, जस्तै एल्टिट्युडल माइग्रेसन गर्दाखेरि यसले के गर्छ भन्दाखेरि जाडोमा के हुन्छ, लो एल्टिट्युडमा सर्छ होइन, लो एल्टिट्युडमा आउँछ, गर्मीतिर हाई एल्टिट्युडमा जान्छ, बुझ्यो? साइबेरियन बर्ड्सहरू रिया बुझ्यो कि बुझेन? हामीलाई हजुरको फिजियोलोजी के फिजियोलोजीको प्लान्ट फिजियोलोजी